प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्रिपरिषद पनि विस्तार भएको छ। राष्ट्रपति भवन शीतल निवासमा सोमबार भएको एक कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कंग्रेसको तर्फबाट उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र नेकपा एमालेबाट उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई शपथ ग्रहण गराउनु भएको छ। यस्तै अरू मन्त्रीहरूलाई पनि राष्ट्रपति पौडेलले शपथ गराउनु भएको छ। एमालेबाट पृथ्वी सुब्बा गुरुङ, संचार तथा सूचना प्रविधि मन्त्री राजकुमार गुप्ता, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री र मानवीर राईले रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा बलराम अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा दामोदर भण्डारी दोहोरिनु भएको छ। त्यस्तै शिक्षा मन्त्रीमा विद्या भट्टराई र राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहाललाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मा दिइएको छ। त्यस्तै कांग्रेसबाट रमेश लेख गृह र आरजू राणा परराष्ट्र मन्त्री बन्नुभएको छ। यसै गरी दीपक खड्का ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री, अजय चौरासिया कानून न्याय तथा संसदीय मामिला मन्त्री र एन बहादुर शाही वन तथा वातावरण मन्त्री बन्नुभएको छ। यस्तै कांग्रेसको गगन थापा र शेखर कोइराला समूहबाट प्रदीप पौडेल स्वास्थ्य तथा संख्या मन्त्री, बद्री पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री र कृषि मन्त्रीमा रामनाथ अधिकारी नियुक्त हुनुभएको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीबाट शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र जनता समाजवादी पार्टी जसपाका प्रदीप यादव खानेपानी मन्त्री र नवल किशोर शाह सुडी महिला बालबालिका तथा समाज कल्याण मन्त्री बन्नुभएको छ। 21 सदस्य मन्त्रिपरिषद दलित विहीन बनेको छ भने 2 जना महिला मात्रै मन्त्री बन्नुभएको छ।